अहिले बाटो किन पढ्नु यार, फाइनल इक्जाम आउनु अझै 11-11 पनि बाँकी छ। दसैँबाट पढ, अझै इक्जाम आउनु धेरै टाइम बाँकी छ। अब यस्तै भयो अरे, इक्जामको बेलामा चाहिँ म राम्रोसँग पढ्छु। अझै इक्जाम आउनु 3-3 दिन बाँकी छ, पर्सि बिहानबाट पढ्छु। बेलुका पढेको राम्रो हुन्छ, बेलुकादेखि पढ्छु, राति पढ्छु, राति मेहनती भएर राम्रोसँग चल्छ। साला हिजो अस्ति हेर्दा त क्वेसन छोटो छोटो देख्थेँ, आज 81 2-2 पेजको कसरी भयो यार।